नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले चर्चा गर्दैछु इन्डियन प्रिमियर लिग आइपिएलको चर्चित फ्रेन्चाइज टिमसँग नेपाल क्रिकेट टिमले खेल्दैछ र नेपाल क्रिकेट टिमले स्पेसल पर्सिसन पनि लिँदै रहेको छ। यसको बारेमा पनि अपडेट रहनेछ र नेपाल क्रिकेट टिमको अबको खेलहरूको बारेमा पनि मैले यस भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिम विशेष प्रशिक्षणको लागि भारत प्रस्थान गर्यो। राजस्थानको नागपुरमा पुगेर त्यहाँ प्रशिक्षणमा अहिले व्यस्त रहेको छ नेपाली क्रिकेट टिम। T20 विश्वकपको एसिया छनौट खेल्ने तयारी गरिरहेको नेपालले केही समयको स्पेसियल प्रशिक्षणको लागि भारतको राजस्थानमा रहेको नागपुरमा पुगेको हो। नागपुरमा रहेको इन्डियन प्रिमियर लिग आइपिएलको टिम राजस्थान रोयल्सको एक टिममा नेपाली टिमले 10 दिनको बन्द प्रशिक्षण गर्ने जनाइएको छ। शुक्रबार बिहानै 14 सदस्यीय क्रिकेट टिम नागपुर पुगेको थियो। यसअघि नै 9 जना खेलाडीहरू भने नागपुरमा नियमित अभ्यास गरिरहेको पनि नेपाल क्रिकेट संज्ञानले जनाइरहेको छ र विशेष प्रशिक्षण उनीहरूले पनि केही समय अगाडि नै गर्दै आइरहेका छन्। नेपाली टिममा सन्दीप लामिछाने भने सहभागी छैनन्। सन्दीप लामिछाने आफ्नै कारणले गर्दा उनलाई अभ्यासमा सहभागी गराएको छैन अथवा अभ्यासमा उनी नगएका हुन्। क्रिकेट म्यानेजर विनोद दासले नेपाली क्रिकेट टिमले नागपुर एकेडेमीमा रहेका सम्पूर्ण सुविधा प्रयोग गर्न पाउने गरी प्रशिक्षणको व्यवस्था मिलाइएको बताएका छन्। हरेक खेलाडीले आफ्नो भूमिका अनुसारको तयारी गर्न पाउनेछन्, जसले खेलाडीको क्षमता अभिवृद्धि गर्न मद्दत गर्छ, दासले जानकारी दिए। नेपालले T20 विश्वकपको एसिया छनौट खेल्दैछ, त्यसको तयारीलाई तीव्रता दिनको लागि नेपाली टोली राजस्थान प्रस्थान गरेको हो र त्यहाँ अहिले हाई प्रोफाइल प्रशिक्षण पनि गरिरहेको छ। हिजो आज केही फोटोहरू पनि राजस्थान रोयल्सको एकेडेमीबाट नेपाली क्रिकेट टिमको आउन थालेको छ र त्यहाँ राजस्थान रोयल्सका केही पदाधिकारीहरू, नेपालका प्रशिक्षक मन्टी देसाई र नेपाली खेलाडीहरूले कडा रूपमा प्रशिक्षण गरेका फोटोहरू भिडियोहरू बाहिरिएका छन्। दर्शक महानुभाव, यसले पनि के थाहा हुन्छ भन्दा राजस्थान रोयल्सको जुन एकाडेमी छ त्यहाँ नेपाल क्रिकेट टिमले कडा प्रशिक्षण गरिरहेको छ र नेपाल खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् भन्नकै लागि त्यहाँ प्रशिक्षणमा लगाइएको छ। नेपाली खेलाडीहरूको लागि अब आउने गेमहरूको लागि मध्यनजर गर्दै यो प्रशिक्षण राखिएको हो र यो एउटा राम्रो कुरा पनि हो। त्यहाँ गएर राम्रो प्रशिक्षण पाएर फर्किसकेपछि नेपाल क्रिकेट टिमले अब फेरि खेल्दैछ UAE, हङकङ र नेपाल बिचको जुन सिरिज रहेको छ त्रिगुणात्मक सिरिज, जुन T20 विश्वकपभन्दा अगाडि रहनेछ। त्यो T20 विश्वकपको लागि तयारीको रूपमा एउटा महत्त्वपूर्ण गेमको रूपमा पनि नेपाल क्रिकेट टिमले त्यस सिरिजलाई हेर्दैछ। त्यसको लागि यो तयारी गरिरहेको छ नेपाल क्रिकेट टिमले अहिलेदेखि नै र त्यहाँबाट अब कुन कुन खेलाडीले कस्तो लयमा खेल्नेछन्, कुन कुन खेलाडीहरू उनीहरूलाई कस्तो भूमिका दिइन्छ भन्ने कुराहरूमा अहिले तयारी पनि भइरहेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ र मन्टी देसाईले पनि यसमा काम गरिरहेका छन्। नेपाली खेलाडीहरूको कमजोरी कहाँ छ भनेर चाहिँ त्यस कमजोरीमा काम गरिरहेको मन्टी देसाईले पनि बताइरहेका छन्। र अब नेपालको टियु क्रिकेट ग्राउन्डमा हङकङ UAE र नेपाल बिचको जुन सिरिज हुन लागिरहेको छ त्यस सिरिजले पनि अब एउटा निर्धारण गर्नेछ T20 विश्वकप छनौटमा चाहिँ कसरी नेपाल क्रिकेट टिम छनौट हुन सक्छ त भन्ने विषय पनि रहन्छ। र मलाई के लाग्छ भन्दाखेरि T20 विश्वकपको छनौटको लागि चाहिँ कुनै अर्को अलि स्ट्रङ टिमसँग चाहिँ तयारी गर्नुपर्ने थियो। UAE, हङकङ नभएर कुनै स्ट्रङ टिमसँग तयारी गरेको भए अझै बेटर हुन सक्ने थियो सायद नेपाल क्रिकेट टिमको लागि। तर क्यानले अहिले पछिल्लो समयमा जुन काम गरिरहेको छ, जुन पहल गरिरहेको छ ठिकठाकै छ, तर यो हङकङ र UAEसँगको पनि सिरिज गर्नुको एउटा महत्त्वपूर्ण कारण छ। यो कारण पनि मलाई सायद जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ यो हुनसक्छ जस्तो लाग्छ। यो पनि मैले तपाईँलाई जानकारी दिन चाहेँ किनकि नेपाल क्रिकेट टिमले T20 विश्वकपको छनौटमा हङकङ र UAEसँग आफ्नो ग्रुप स्टेजमा चाहिँ भेट्नुपर्ने छैन किनकि छुट्टा छुट्टै ग्रुपमा रहेका छन्। हङकङ र UAE अर्को ग्रुपमा छ भने ओमान र नेपाल बलियो टिमको रूपमा चाहिँ अर्को ग्रुपमा छ, अथवा ए टिममा यी दुईवटा टिम छन् भने बी टिममा चाहिँ हङकङ र UAE रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि यिनीहरूको भेट भनेको सेमिफाइनलमा नै भेट हुन्छ। हङकङ र UAEसँग नेपालको सेमिफाइनलमा भेट हुनेछ। त्यस कारणले गर्दा सेमिफाइनलमा भेट भइसकेपछि त नकआउट चरण हो। त्यो नकआउट चरणमा भेट भइसकेपछि एउटा टिमसँग पराजित हुने बित्तिकै विश्वकप सपना पनि सहा हुन्छ। त्यस कारणले गर्दाखेरि तिनीहरूको कन्डिसन बुझ्न, खेलाडीहरूको कन्डिसन बुझ्न एउटा हुन्छ नि रणनीतिक हिसाबले अब अर्को रणनीति बनाउनको लागि पनि यो खेल राखिएको हुनसक्छ, यो सिरिज राखिएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। यसले फाइदा चाहिँ पुग्नेछ पुगे पनि नेपाल क्रिकेट टिमले, भलै UAE र हङकङ स्ट्रङ टिम नहोलान् नेपालको लागि,
तर पनि यो सिरीजले धेरै मद्दत पुग्नेछ, उनीहरूको विकनेस कहाँनिर छ त भन्ने कुराहरू थाहा पाउन सकिनेछ र तिनीहरू विरुद्ध रणनीति उत्कृष्ट तरिकाले र सहज तरिकाले पनि बनाउन सक्नेछन् कोचले पनि र नेपालको टिमले पनि र कप्तानले पनि त्यस विषयमा काम गर्न सक्नेछन्। यो सिरिजमा जुन जुन कमी कमजोरीहरू हुन्छ, विपक्षी टिमले के कस्तो खालको कमी कमजोरी गरिरहेको छ, उनीहरूको विकनेस के छ भन्ने विषयमा चाहिँ पुरै रूपमा जानकारी हुन सक्नेछ। त्यस कारणले गर्दाखेरि सेमी फाइनलमा T20 विश्वकपको एसिया छनौटको सेमी फाइनलमा हङकङ अथवा UAE जो टिम आए पनि नेपाललाई सहज हुनेछ, त्यही रणनीति अनुसार काम गर्नेछ र सेमी फाइनल जित्दै फाइनलमा पुग्न साथ नेपाल क्रिकेट टिमको यात्रा सुरु हुनेछ T20 विश्वकप 2024 को। दर्शकवृन्द, यही खास कारण रहेको छ जस्तो लाग्छ मलाई चाहिँ हङकङ र UAEसँग सिरिज गराउनुको, अरू कुनै मतलबै बन्ने थिएन, स्ट्रङ टिमसँग तयारी गर्नुपर्थ्यो जस्तो चाहिँ धेरैजना समर्थकहरूले भनिरहनु पनि भएको छ। र अहिले राजस्थान रोयल्सको एकाडेमीमा नेपाल क्रिकेट टिमले प्रशिक्षण गरिरहेको छ, एकदमै हाई प्रोफाइल प्रशिक्षण गरिरहेको र त्यहाँ सबै खेलाडीहरूले राम्रो प्रदर्शन र राम्रो प्रशिक्षण गरिरहेका छन् र राम्रो खेलिरहेका छन् भन्ने खबरहरू पनि बाहिर आइरहेका छन्। अर्को एउटा कुरा के छ भन्दाखेरि, अब राजस्थान रोयल्सको एकाडेमीमा नेपाली खेलाडीहरूले प्रशिक्षण गरिरहेका छन् र राजस्थान रोयल्स भनेको आइपिएलको चर्चित फ्रेन्चाइज टोली हो, त्यस कारणले गर्दा त्यहाँ केही मेम्बरहरू पनि आउनेछन्, नेपाली खेलाडीहरूको खेल हेर्नेछन्, त्यहाँ प्र्याक्टिस हेर्नेछन् र नेपाली खेलाडीहरूले कसरी खेल्नेछन्, कुन टेक्निकमा खेल्नेछन् भन्ने कुराहरू सबै कुरा उनीहरूलाई अझै अनुभव हुनेछ, अनुभव सिकाउनेछन्। केही विकनेस जहाँ नेपाली खेलाडीहरूको छ त्यसलाई कम गराउनेछन् र त्यसमा चाहिँ सुधार गर्नेछन् भन्ने पनि लाग्छ र एउटा अवसर नेपाली खेलाडीहरूलाई पनि हुनसक्छ, त्यहाँ यदि राम्रो प्रदर्शन गर्न सक्यो भने, प्र्याक्टिसमा राम्रो त्यो इन्टेन्ट देखायो भने चाहिँ आइपिएलमा पनि आफ्नो टिमबाट ट्रायलको लागि बोलाउन सक्नेछ राजस्थान रोयल्सले भन्ने कुरा एउटा यो रहेको छ। यस विषयमा पनि नेपाली खेलाडीहरूलाई एउटा ठुलो मौका हुनसक्छ, त्यस कारणले गर्दाखेरि पनि एउटा सूझबुझको साथमा नेपाली खेलाडीहरूले प्र्याक्टिसमा पनि राम्रो इन्टेन्ट देखाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरु, तपाईँलाई के लाग्छ, दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा आफ्नो तल कमेन्ट बक्समा लेखिदिनु होला। नेपाल क्रिकेट टिमले हङकङ र UAEसँग सिरिज खेल्दैछ कि यो ठिक हो, जुन मैले रणनीतिको हिसाबको कुरा गरेँ त्यो ठिक हो, अथवा नेपाल क्रिकेट टिमले अन्य कुनै स्ट्रङ टिमहरूसँग खेल्नु पर्थ्यो, प्र्याक्टिस गर्नु पर्थ्यो, सिरिज गर्नु पर्थ्यो, तपाईँलाई के लाग्छ यसको विषयमा पनि कमेन्ट गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै अर्को नयाँ भिडियोमा नयाँ सामग्रीको साथमा म उपस्थित हुने नै छु। अहिलेलाई भने बिदा दिनुहोस्, बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।